टेवा खोलाका आसपास रहेका खेतहरू घरहरू सबै अहिले खोलामा परिणत भएका छन्। यहाँनेरि धेरै ठुलो धानको क्षति भएको छ। कुनै समय यहाँनेरि 60 मुरी धान फल्ने खेत अहिले खोलामा। हेर्नुहोस् त, पाँच थरमा यस्तो भइसकेको छ। अविरल वर्षाका कारणले गर्दाखेरि पहिरो गएर ठाउँ ठाउँमा पहिरो लडेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै दुःखद भइरहेको छ अहिले पाँच थरमा, धेरै क्षति भइरहेको छ अहिले पाँच थरमा, सबैतिर नराम्रै नराम्रो मात्र भइरहेको छ। किन यस्तो भइरहेको छ? धेरैजनाले आफ्नो सन्तान अभिभावक गुमाएका छन् भने काहीँ खेत गुमाएको छन्। 50 मुरीसम्म फल्ने खेत अहिले खोला भएको छ, तपाईँहरू भिडियोमा देख्न पनि सक्नुहुन्छ। पुरा भिडियो हेरेर पुरा जानकारी लिनुहोला यो भिडियोको विषयमा। र हाइड्रो पावर पनि गएको भन्ने कुरो आएको छ, के छ यो भिडियोभित्र छ, तपाईँले पुरा भिडियो हेर्नुहोला र सबै जानकारी लिनुहोला। लागौँ हाम्रो भिडियोतर्फ। दर्शकबिन, गैराती आएको भीषण वर्षाका कारण बास्तरको याङपरक गाउँपालिकामा रहेको यो नेवा खोलाका आसपास रहेका खेतहरू घरहरू सबै अहिले खोलामा परिणत भएका छन्। यहाँनेरि धेरै ठुलो धानको क्षति भएको छ। कुनै समय यहाँनेरि 60 मुरी धान फल्ने खेत अहिले खोलामा परिणत भएको छ। दर्शकबिन, यहाँनेरि विभिन्न खोलाका आसपासमा रहेका खेतहरू घरहरू अहिले यो खोलाको कटानको कारणले गर्दा खोलामा परिणत भएका छन्। तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। गए राति अहिले यो खोला अहिलेको भन्दा राति 5 डबल बढी ठुलो थियो। यहाँनिर कृषि अन्तर्गत यहाँनिर रहेको एउटा 50 केबीको हाइड्रो पावर पनि अहिले ठुलो क्षति भएको छ। यो खोलाको कटानले यहाँका आसपासका मानिसहरूको जनजीवन एकदमै प्रभावित पारेको छ। यहाँनिर ठुलो धनमालको नोक्सानी भएको छ। दर्शकबिन, अब हामी सरस्वती तपाईँलाई यो खोलाको दृश्यहरू देखाउँदैछौँ। मेरो पछाडि रहेको खेत कुनै समय 50 मुरीको धान फल्थ्यो भने अहिले खोलामा परिणत भएको छ। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न मानिसहरूको जनजीवनहरू प्रभावित भएको छ। यहाँनिर राति मानिसहरू आशंक डर त्रासको कारणले आफ्नो घर छोडेर माथिल्लो भूभागमा गएर बस्न बाध्य भएको छन्। दर्शकबिन, आएको गत साँझ आएको भीषण वर्षाका कारणले यो खोला तपाईँ देख्न सक्नुहुन्छ। खोलाले कटान गरेको भूभागहरू तपाईँ हामीले क्यामेरामा कैद गरेका छन्। यो भिडियो अवश्य हेर्नुहोला। ठुलो खेत थियो, अहिले खोलामा परिणत भइरहेछ। यो खोलाले यो खेत कटान गर्दै गर्दै यो खोला चाहिँ हेर्नु न हौ साथीहरू, आम्मामा अहिले त केही नै होइन, यसको डबल त्रिबल थियो क्या राति। ऊ पहिलो ऊ लन्नाट दादा माथिको ढुङ्गा हेर त, ऊ सिधा ढुङ्गा हेर न हो, त्यो लन्नाटेको छ। यहाँ हेर्नु न हौ, सबै सकिएको परिवार हेर्नु है, पानी पर्न फेरि थाल्यो। हेर्नु न अब, पानी चाहिँ रोकिने कुरो छैन। यस्तो भएछ नि त, अनि साँच्चै बिजुलीको पनि त थियो अरे नि त त्यहाँ नाली होइन, त्यही ढुङ्गा मास्तिर, त्यही ढुङ्गा मास्तिर उयो के अरे नाली तेर्छ ब्रेक भयो होइन बिचमा सक्यो। अब लाइन कहिले आउँछ? अब लाइन अब आगुम एक वर्ष पछाडि हेर त, अब यस्तो यस्तो ठाउँमा कसरी बनाउने लाइन भन्नु त, बिजोग अब एक वर्ष अन्धकारमा बित्ने भयो त। हेलो, हाम्रो यो चाहिँ आज रातिको भीषण बाढीले गर्दा हाम्रो सम्पूर्ण चाहिँ पिता पुर्खादेखिका खेतीपाती नष्ट भएका छन्। यहाँ करोडौँ अरबौँको क्षति भयो। यो अहिलेसम्म इतिहासमा सबैभन्दा ठुलो बाढी देखेको यो पहिलो चाहिँ थियो। यो यी सबै यी खेतीका यो जति खोलो कुदेर आज यो जम्मै खेती योग्य जमिन थिए। विगतका दिनमा हिजोका बेलुका साँझ 6-7 बजीसम्म नि खेती योग्य जमिन थिए। आज यो नरसङ्ग्राम भएकोले गर्दा यो सम्पूर्ण चाहिँ नि यो हेर्नुहुने सम्पूर्ण यो ले सबैले सेयर गरिदिएर सबै माल पुर्याइदिनु होला। यो यसको चाहिँ नि देश विदेश सबैमा यसको चाहिँ नि खेतीको लागि पहल गर्दै हामी सबैसँग विनम्र अनुरोध गर्छौँ। यो अहिले तपाईँले देखेसम्मकै सबभन्दा ठुलो हो अहिलेको यो बाढी? अहिलेसम्मकै सबैभन्दा इतिहासकै सबैभन्दा ठुलो बाढी अहिलेसम्म हामीले बुझे, पिता पुर्खाले पनि यस्तो बाढी आएको थिएन भन्ने कुरो तथ्य प्रमाणित भएको छ। र यो यो इतिहासको सबैभन्दा ठुलो चाहिँ दुर्घटना भएको छ।
अब हामीले यहाँनेरि बोलेर भनेर कुनै पनि छैन, भगवान हामी सबै कुरा भगवानसँग तपस्या गरिरहेका छौँ र सम्पूर्ण चाहिँ नि यो देश विदेशका सम्पूर्ण यो दर्शकहरूले यसमा सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हस्त हस्। यो यहाँको धेरैजनाको इतिहास हो यो, हो धेरैजनाको लगभग यहाँको इतिहासै यही हो। आमामामा यो के हो यो सब डाँडा? यहाँनिर त लास्टै ठुलो थियो नि त अनि यहाँ खेतहरू तल धानहरू कति रोपिरहेको थियो हेर्नु त, यहाँ हेर्नु त धानहरू यहाँनिर बिचमा धानहरू कति रोपिरहेको थियो सब गएछ क्या। अहिले कहिले पानी लास्टै बढिरहेछ साथीहरू, अनि ऊ माथिको ढुङ्गा, यो माथिको ढुङ्गा अहिले फेरि दिसार थिएन, अहिले माथि ढुङ्गा माथि देखि आउँदैछ पानी, धन मालको नोक्सानी भएको छ दर्शक बिन। अब हामी सरस्वती तपाईँलाई यो खोलाको दृश्यहरू देखाउनेछौँ। मेरो पछाडि रहेको खेत कुनै समय 50 मुरीको धान फल्थ्यो भने अहिले खोलामा परिणत भएको छ दर्शक बिन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न मानिसहरूको जनजीवनहरू प्रभावित भएको छ। यहाँनिर राति मानिसहरू आशंक डर त्रासका कारणले आफ्नो घर छोडेर माथिल्लो भूभागमा गएर बस्न बाध्य भएको छन् दर्शक बिन। आएको गत साँझ आएको भीषण वर्षाका कारणले यो खोला तपाईँ देख्न सक्नुहुन्छ, खोलाले कटान गरेको भूभागहरू तपाईँ हामीले क्यामेरामा कैद गरेका छन्। यो भिडियो अवश्य हेर्नुहोला। ठुलो खेत थियो, अहिले खोलामा परिणत भइरहेछ। यो खोलाले यो खेत कटान गर्दै गर्दै यो खोला चाहिँ हेर्नु न हौ साथीहरू, आम्मामामा अहिले त केही नै होइन, यसको डबल त्रिबल थियो क्या राति। ऊ पहिलो ऊ लन्नाट दादा माथिको ढुङ्गा हेर त, ऊ सिधो ढुङ्गा हेर न हो त्यो लन्नाटेको छ। यहाँ हेर्नु न हौ सबै सकिएको परिवार हेर्नु, यहाँ पानी पर्न फेरि थाल्यो। हेर्नु न अब पानी चाहिँ रोकिने कुरो छैन, कत्रो ठुलो है छ सात महिना अलैँचीको बगान थियो यहाँ। ए यस्तो भएछ नि त अनि साँच्चै बिजुलीको पनि त थियो अरे नि त त्यहाँ नाली होइन, त्यही त्यही ढुङ्गा मास्तिर, त्यही ढुङ्गा मास्तिर उयो के अरे नाली छैन उयाँ ब्रेक भयो होइन बिचमा सक्यो। अब लाइन कहिले आउँछ? अब लाइन अब आगुमसम्म आगुम एक वर्ष पछाडि हेर त अब यस्तो यस्तो ठाउँमा कसरी बनाउने लाइन भन्नु त, बिजोग अब एक वर्ष अन्धकारमा बित्ने भयो त। हेलो, हाम्रो यो चाहिँ आज रातिको भीषण बाढीले गर्दा हाम्रो सम्पूर्ण चाहिँ पिता पुर्खादेखिका खेतीपाती नष्ट भएका छन्। यहाँ करोडौँ अरबौँको क्षति भयो। यो अहिलेसम्म इतिहासमा सबैभन्दा ठुलो बाढी देखेको यो पहिलो चाहिँ यो सबै यी खेतीका यो जति खोलो कुदिरहेको छ यो जम्मै खेती योग्य जमिन थिए। विगतका दिनमा हिजोका बेलुका साँझ 6-7 बजीसम्म नि खेती योग्य जमिन थिए। आज यो नरसङ्ग्राम भएकोले गर्दा यो सम्पूर्ण चाहिँ नि यो हेर्नुहुने सम्पूर्ण यो ले सबैले सेयर गरिदिएर सबै मार्ग पुर्याइदिनु होला। यसको चाहिँ नि